लड्डु भनेको त धेरै खाएको थियो होइन तर यसमा नेपाली फ्लेभर छ क्या त्यसमा चाहिँ तपाईँहरूले त्यसमा जस्तो गाजरहरू के मिक्स गर्नुहुन्छ के मिक्स गर्नुहुन्छ लौकाहरू सबै मिक्स गरेर चाहिँ खोर्सानी मिक्स गरेर अब त्यसमा हामीले लड्डु खाँदाखेरि अरू चिजहरूले अरू चिजहरू बनाएको तर यसमा भिडियो पनि धेरै छैन होइन तर पनि सबै कुराहरू एकदमै मिठो खालको चाहिँ एउटा फ्लेभर छ नेपाली फ्लेभर छ जस्तो कि हामी घरमा जो भात चाखा खान्छौँ चाखा अनि जुन सिस्नो जो हामीले खाँदै आइरहेको त्यो रहेकोमा चाहिँ हजुरले कति फरक लाग्यो र यो हामीले त्यो विदेशमा अब खाना खुवाउन सक्छौँ विदेशी कम्फर्टेबल अनि मैले चाहिँ काठमाडौँ बस्ने बेला चाखा खाँदै गर्दा नि ओरिजिनल अर्ग्यानिक चाहिँ चाखा खाएको धेरै अर्ग्यानिकै चाखा लाग्यो किनभने गाउँमै चाहिँ बसेर गाउँमै चाहिँ खानुमा चाहिँ खाएको जस्तो लाग्यो विदेशमा हामीले चाहिँ हाम्रो चिज भने उनीहरूले चाहिँ मकै त कर्ण त उहाँ पनि पाइन्छ होइन मुख्य चिजहरू चाहिँ उनीहरूले पाउँछ तर हाम्रो स्वादको चाहिँ उनीहरूले पाउँदैन नि त भनेपछि हाम्रो स्वादको छ हाम्रो स्वादको चाहिँ विदेशीलाई खानु मजा छ जस्तो कि विदेशीले परिता भनेर खायो भने चाहिँ होइन खान्छन् सोचेर हाम्रो सेफ भने सम्झी र मैले मिलेर चाहिँ डेभलप गर्नु